योगेश भट्टराई नेतृत्व में रहेको नेपाल वायुसेवा निगम र निगम का कार्यकारी प्रमुख मदन खरेल जी कुकको डिजाइन हो मलाई थाहा छैन तर यो अन्तर्राष्ट्रिय स्तरमा होस् राष्ट्रिय स्तरमा होस् आफ्नो वेबसाइटमा नेपालमा पनि ड्युटी फ्री छ भनेको तपाई नेपाल ल्यान्ड हुनुस् अनि नेपालमा गएर तपाईले सामान किन्न पाउनुहुन्छ एउटा पर्यटक नेपाल आएर सामान किन्छु भनेर नेपाल एयरलाइन्सको टिकट लिएर आयो भने उसले किन्ने ठाउँ खै दुई तिहाईको सरकारले तीन चौथाइ नेपाली जनताको अगाडि यो इन्फर्मेसन हटाएन भने अन्तर्राष्ट्रियकरण हुन्छ कुनै पनि देशको एयरलाइन चलाउँदा के गर्नुपर्छ नेपालमा एयरपोर्ट बनाउँदा के गर्नुपर्छ नेपालमा भ्रमण वर्ष त्यसै भनेर हुन्छ बिना ड्युटी फ्रीको भ्रमण वर्ष कसरी सफल हुन्छ त्यो पनि हामी हेर्छौँ नि आज बिहान मैले लिएको स्क्रिनसट अर्थात् 10:58 स्क्रिनसटको इन्फर्मेसनमा नेपालमा ड्युटी फ्री छैन एराइभलमा डिपार्चरमा छ तर नेपाल एयरलाइन्सले भ्रमण वर्ष 2020 20 लाख पर्यटक ल्याउने गरी गरिएको यो डिजाइन हो भन्ने कुरा पनि मेरो आरोप छ नेपालको विमानस्थलमा ड्युटी फ्री नहुनु अत्यन्त संवेदनशील कुरा हो तर नेपाल एयरलाइन्सले माननीय मन्त्री योगेश भट्टराईजीले नेपाल एयरलाइन्सलाई वा नेपाल एयरलाइन्स बनाउने मिसन अन्तर्गत आज नेपाल एयरलाइन्सले आफ्नो वेबसाइटमा हाम्रो देशमा पर्यटकहरू आउँदा र जाँदा अर्थात् एराइभल अथवा डिपार्चर दुवै ठाउँमा ड्युटी फ्री छ भनेर लेखेको छ पत्रकार साथीहरू तपाईँले त्यो पेपर हेर्नुहोस् मैले दिइसके पढ्नुहोस् हेर्नुहोस् र गएर प्रश्न गर्नुहोस् योगेश भट्टराईजीलाई के कारणले राख्नुभयो उहाँले ड्युटी फ्री अराइभलमा छ भनेर म पत्रकार साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु नेपालबाट बाहिर उड्ने बेलामा ड्युटी फ्री छ तर झरेको प्यासेन्जरले सामान किन्न पाउँदैन नेपालमा ड्युटी फ्री छैन आउने प्यासेन्जरको लागि तर नेपाल एयरलाइन्सले आउने र जाने दुवै ठाउँमा ड्युटी फ्री छ भनेर राखेको छ यही हो नेपाल वायुसेवालाई वा वायुसेवा बनाएको यो प्रश्न साधारण प्रश्न होइन पत्रकार साथी यदि नेपाल सरकारले आज बेलुका नभए भोलि बिहानसम्म दुई तिहाईको सरकारले तीन चौथाइ नेपाली जनताको अगाडि यो इन्फर्मेसन हटाएन भने अन्तर्राष्ट्रियकरण हुन्छ जसरी भ्रमण वर्षको शुभारम्भको लागि पत्रचार गरिएको छ एम्बेसीमा त्यसै गरी योगेश भट्टराई नेतृत्वमा रहेको नेपाल वायुसेवा निगम र निगमका कार्यकारी प्रमुख मदन खरेलजी कुकको डिजाइन हो मलाई थाहा छैन तर यो अन्तर्राष्ट्रिय स्तरमा होस् राष्ट्रिय स्तरमा होस् आफ्नो वेबसाइटमा नेपालमा पनि ड्युटी फ्री छ भनेको तपाईँ नेपाल ल्यान्ड हुनुहोस् अनि नेपालमा गएर तपाईँले सामान किन्न पाउनुहुन्छ एउटा पर्यटक नेपाल आएर सामान किन्छु भनेर नेपाल एयरलाइन्सको टिकट लिएर आयो भने उसले किन्ने ठाउँ खै त्यस कारणले गर्दा यो इन्फर्मेसनलाई मैले आजको जुन प्रेस कन्फरेन्स छ नो एग्रेसिभ यो एकदमै इन्फर्मेटिभ कुरा हो यसलाई अविलम्ब मन्त्रालयले सिभिल एभिएसन अथोरिटीले नेपाल एयरलाइन्ससँग जवाब मागेर आज भोलिसम्ममा यो इन्फर्मेसन हटाइयोस् सबभन्दा पहिला विदेशबाट आउने पर्यटकहरूलाई गलत इन्फर्मेसन दिएर 20 लाख पुर्याउँछु भन्ने योजना दिपेन्द्र करेलले कुनै हालतमा पुरा हुन दिन्न यो इन्फर्मेसन आज बेलुका नभए भोलिसम्ममा पनि आज त सोमबार हो यदि हटेन भने आर्टिकल त म लेख्छु सर जर्नलिस्ट आर्टिकल मैले लेखेर यदि पब्लिस गरेँ भने नि 900 लुडोको खेलमा भने जस्तै 900 पुगेको नेपाल प्रमण वर्ष 2020 सर्पले खाए जस्तै 4 नम्बरमा आउँछ जति नै मेहनत गर्नु त्यसपछि चौका हान्नु भयो भने
आठमा जान्छ. आठको भराइ चढेर तपाईँ बाह्र पुग्नु होला, फेरि पन्जा हान्नुभयो भने तपाईँ पुग्नुहुन्छ सत्र. सत्रबाट तपाईँलाई पुर्याउँछ माथि फेरि, अनि छक्का हान्नुभयो भने फेरि 900 खाएर चारमा जान्छ. मतलब सरासर यो इन्फर्मेसन 24 घन्टाभित्र यदि नेपाल एयरलाइन्सले हटाउँदैन भने के हुन्छ के हुँदैन भन्ने कुरा आफै बुझ्नु होला. यति नै मेरो कुराको आजको लागि. र नेपाल एयरलाइन्सलाई गलत इन्फर्मेसन राखेर, हुन त वाइट बडीको कुरा छ यसलाई नजोडौँ आज, गलत इन्फर्मेसन राखेर टुरिस्टहरू यदि ल्याउनु भयो भने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले सबै टुरिस्टको टिकटसम्म फिर्ता गर्नुपर्ने प्रावधान छ. आइकाओको सिकागो कन्भेन्सन पढ्नु होला अलिकति. के भनेको छ नेपाल एयरलाइनलाई, कुनै पनि देशको एयरलाइन चलाउँदा के गर्नुपर्छ, नेपालमा एयरपोर्ट बनाउँदा के गर्नुपर्छ, नेपालमा भ्रमण वर्ष त्यसै भनेर हुन्छ, बिना ड्युटी फ्रीको भ्रमण वर्ष कसरी सफल हुन्छ त्यो पनि हामी हेर्छौँ नि. पुरा यो देशको विरुद्धमा बोलेको होइन पत्रकार साथी, यो देशलाई सही बनाउने कुरामा. र देशको अरू कुरा मलाई थाहा भएन, नागरिक उड्डयन क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, ताकि हाम्रो नेपालीहरू बाहिर जाने, बाहिरको पर्यटकहरू नेपाल आउने क्रममा उहाँहरूलाई सहज होस्, उहाँलाई अरू देशमा भएको जस्तै कस्टममा होस्, इमिग्रेसनमा होस्, सबै फेसिलिटी होस् र गलत इन्फर्मेसन नराखोस् भन्ने नै मेरो चाहना हो. र यो कुरा कम्प्लिटली देशको हितको लागि हो, र यो कुरा कम्प्लिटली भ्रमण वर्ष 2020 हितको लागि हो. त्यसकारण 48 घन्टाको अन्दर यो इन्फर्मेसन नेपाल एयरलाइन्सले हटाओस् र नेपाली जनताको अगाडि गलत इन्फर्मेसन र इन्टरनेसनल प्यासेन्जरको अगाडि गलत इन्फर्मेसन नदियोस्. अहिले यो स्पिच सकिएपछि तुरुन्त नेपाल एयरलाइन्सले हटाउन सक्छ. यदि त्यो हटायो भने दिपेन्द्र कन्डेलले भनेको कुरा गलत हुन सक्छ. त्यसकारण मैले मेरो वेबसाइट, मेरो फेसबुकमा पत्रकार साथी मैले पब्लिस गरिदिन्छु, ताकि अहिलेको टाइम पत्रकार साथी, अहिलेको टाइम अर्थात् आज बिहान मैले लिएको स्क्रिनसट अर्थात् 10:58 स्क्रिनसटको इन्फर्मेसनमा नेपालमा ड्युटी फ्री छैन, एराइभलमा डिपार्चरमा छ, तर नेपाल एयरलाइन्सले भ्रमण वर्ष 2020 20 लाख पर्यटक ल्याउने गरी गरिएको यो डिजाइन हो भन्ने कुरा पनि मेरो आरोप छ. तेस्रो कुरा, 3 दिनपछि यो हटाइसकेपछिको प्रेस कन्फरेन्स पत्रकार साथी विदेशी आउँदा ल्याउन पाउने प्रावधानहरू जुन तोकेको छ नेपाल सरकारले, त्यसको विरुद्धमा अर्को प्रेस कन्फरेन्स हुन्छ. हजुरको प्रश्नको आन्सर, पहिलो यो हटाउनु पर्यो, दोस्रो ड्युटी फ्री एराइभलमा पनि राख्नु पर्यो. अब मेरो रिक्वेस्ट हजुरहरूसँग के हो भने, सम्बन्धित निकायको मान्छेहरूको अगाडि यो क्यामेरा लगेर सोध्नुहोस् किन राखियो यो गलत इन्फर्मेसन, कहिलेदेखि राखियो, कसको डिजाइनमा यो राखियो. सरले चाहिँ यो कुरो उता चाहिँ रिपोर्ट गर्नुभएको छैन कता, गभर्मेन्ट बडीमा, एभिएसनमा. मैले बुझेको राजनीति र मैले बुझेको पब्लिक सेक्टरको कुरा के छ भने, जर्नलिस्ट साथी हजुरहरूलाई त्यसै नेपालको चौथो अङ्ग भनिन्न, कुरा बुझ्नु भने हजुरहरू यस्तो सोर्स हो, यो कुरा कसरी बुझ्दैन. मलाई पहिला पनि भनेको थिएँ, युट्युबर भन्छ मान्छे, के युट्युबर, मिडियाको मान्छे भनेको गभर्मेन्टमा जानको लागि हामी जाँदैनौँ. मिडियाले दिने गभर्मेन्टलाई सिचुएसन हो, आई मिन सल्युसन हो. गभर्मेन्टको कुरा मिडिया थ्रु जनतामा आउने, यसको सबैभन्दा बढी हकदार तपाईँ हुनुहुन्छ. तपाईँहरूले नै हो सोध्ने, तपाईँहरूले नै हो उहाँहरूलाई भन्ने, र उहाँहरूले मान्नु भएन भने त्यो इन्फर्मेसन पनि तपाईँहरूले हामीलाई दिनुपर्छ. पत्रकार साथी, ड्युटी फ्रीको इन्फर्मेसन करेक्ट हुनु पर्यो, सच्याउनु पर्यो. अराइभलमा अभिलम्ब ड्युटी फ्री भएन भने भ्रमण वर्ष 900 आउँछ. पत्रकार साथी, यो देशको लागि हो, फेरि देशको विरुद्धमा होइन. भ्रमण वर्ष भनेको पूर्वाधार रेडी गरेर घोषणा गर्ने चिज हो. डिबेट गरौँ न त्यसको बारेमा.
तर आजको दिनमा मलाई चाहियो त्यो गलत इन्फर्मेसन हटाउनु पर्यो को कोलाई हटाउनु पर्छ इन्फर्मेसन सहित मदन करेन्जीलाई निकाल्नु पर्यो योगेश भट्टराईजी उहाँले कारवाही गर्नु भएन भने उहाँले प्रधानमन्त्रीले कारवाही गर्नु पर्यो उहाँले कारवाही गर्नु भएन भने नेपालको सिभिल एभिएसनलाई इन्टरनेसनल सिभिल एभिएसनले कारवाही गर्छ That's it. They have to take this information out. When you English, when you press conference, gare mani patrakar saathi, Nepal ko chhabi kahan jaanchha. End of the day, ma Nepal ko nagarik ho. Yo mauka ho Nepal sarkar lai. Yo information, 48 ghanta bhitra, parivartan bhayo bhanne message tapai dinu saknu parcha. Ra dinuncha. Ra ma ek forum ma arko agenda liyera aauchu. Galat information rakhera 20 lakh per acre. हुन त भ्रमण वर्षको प्रमुख आकर्षणमा दुईटा वाइड भन्ने हुनेवाला छ पछि कुरा गरौँला तर यो गलत इन्फर्मेसन नेपाल एयरलाइन्स दिनु पर्यो सबैले दिनु पर्यो पदाधिकारी 1500 जनाले दिनु पर्यो मेरो नेपाली जनताले तिरेको ट्याक्सको तलब खाएर अफिसमा गएर युट्युबमा जितेन्द्र पढेको भिडियो हेरेर मात्रै बस्ने हो र खालि यो युवाई बढीको के भनिरहेछ भनेर काम गर्नु पर्यो नि वेबसाइटमा केही इन्फर्मेसन राखेको छ हेर्नु पर्यो नि कसरी आउँछ एरनलमा लेखेको हुन्छ यही इन्फर्मेसन हो तपाईँले दिन राखेको यो इन्फर्मेसनले इएसआरले के ब्ल्याकलिस्ट त्यसै राखेको छ तपाईँ आफै बुझ्नुहोस् पत्रकार सर त्यस कारण हजुरहरूलाई प्रश्न रिक्वेस्ट गर्न म आएको हो यो इन्फर्मेसन इमिडिएटली सम्बन्धित निकायमा हजुरहरूको पावरफुल मिडियाले पुर्याउनु पर्यो र त्यो इन्फर्मेसन पाइसकेपछि तपाईँहरूले फेरि पब्लिस गर्नु पर्यो कि इन्फर्मेसन हट्यो त्यसपछि फेरि हाम्रो भेट हुन्छ